राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। दर्शक वृन्द, बीच जंगलमा हराएको मान्छे जस्तै गरी अलमलिएको छ देश। कुहिरोको काग जस्तै गरी रुमलिएको छ मुलुक। प्रतिनिधि सभा विघटन भएसँगै करिब 1.5 महिना यता देश पुरै अलमल र अस्तव्यस्त बन्दै गएको छ। यो अवस्था कहिलेसम्म रहन्छ त्यसको कुनै यकिन जवाब छैन, किनकि यो अन्योल र अनिश्चयता हटाउने तागत राख्ने सर्वोच्च अदालतले यो मुद्दामा अहिलेसम्म कुनै फैसला गरेको छैन र तत्कालै कुनै फैसला हुने छाँट समेत देखाएको छैन। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस लम्बिराखेको छ र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा एउटै प्रश्न घुमाई फेराई अधिवक्ताहरूलाई सोधिराखेका छन्। बहुमत प्राप्त प्रधानमन्त्रीले अरू सरकार गठन हुने विकल्प नहुँदा किन ताजा जनादेशमा जान नमिल्ने? घुमौरो ढङ्गबाट प्रधान न्यायाधीश राणा प्रधानमन्त्रीको कदम कसरी बेठिक भयो भने झैं गरिराखेका छन्। आज हामी कार्यक्रममा कहाँ पुग्यो संसद विघटन विरुद्ध परेको रिट माथिको सुनवाई र किन ओलीको समर्थक जसरी बार बार अधिवक्ताहरूलाई अनेकन प्रश्न गर्छन् प्रधान न्यायाधीश राणा, तो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा 1 महिना भन्दा लामो समयदेखि बहस हुँदै आएको संसद विघटनको मुद्दामा के हुँदैछ र अधिवक्ताहरूले कस्ता सवाल उठाएका छन् त्यो देखाउँदैछौँ। पुष 5 गते प्रतिनिधि सभा विघटन भएसँगै रुमलिएको राजनीति कुन बाटोतर्फ अघि बढ्छ त्यसको निर्कोल सर्वोच्च अदालतले गर्नेछ। संसद पुनर्स्थापना हुन्छ कि मुलुक चुनावमा जान्छ त्यसको छिनोफानो अदालतको आदेशपछि हुनेछ। तर अदालतबाट यस्तो आदेश चाहिँ कहिले आउँछ त्यसको कुनै अत्तो पत्तो छैन, किनकि 1 महिना भन्दा लामो समयदेखि चलेको बहस सकिने कुनै छाँट छैन। 11 दिन यता लगातार बसेको संवैधानिक इजलासमा दर्जनौं वकिलले वकालत गरिसकेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितका 5 न्यायाधीशको इजलासमा भएको बहसमा न्यायाधीश र वकिल बीच चर्काचर्की हुने गरी हरेक दिन सवाल जवाफ चलिराखेको छ। तर यसरी सवाल जवाफ र बहस अझै कति दिन वा महिना लम्बिन्छ त्यसको कुनै जवाब छैन, किनकि अझै 300 भन्दा बढी वकिलले बहसका लागि समय मागेका छन्। एकैजना वकिलले घण्टौसम्म बहस गर्दै आएका छन्। इजलासले माघ 7 गते एकजना अधिवक्ताले आधा घण्टा भन्दा बढी बहस गर्न नपाउने नियम बनाएको थियो, तर त्यो नियम कार्यान्वयन हुन सकेको छैन। फेरि माघ 14 गतेको इजलासले अर्को नियम बनाएको छ। एउटै रिट निवेदकको तर्फबाट एकजना अधिवक्ताले 15 मिनेट भन्दा बढी बहस गर्न पाउने छैनन्। यस्ता अनेकन नियम बनाए पनि बहस घण्टौं लम्बिँदै आएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध पुष 8 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासमा पहिलो सुनवाई भएको थियो। पुष 10 गतेबाट संवैधानिक इजलासमा सुनवाई भएको थियो। माघ 2 गते संवैधानिक इजलासले बृहत्पूर्ण इजलासमा नजाने फैसला गरेको थियो भने माघ 4 गतेदेखि संवैधानिक इजलासमै निरन्तर बहस हुँदै आएको छ प्रतिनिधि सभा विघटन विरुद्ध। कस्ता कस्ता सवाल उठे अदालतमा? प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा 94 वर्षीय बाजे पुस्ताका वरिष्ठ अधिवक्तादेखि 25 वर्षीय नाति पुस्ताका अधिवक्तासम्मले बहस गरेका छन्। बहसमा अधिकांश अधिवक्ताले पेचिला प्रश्न गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नु आफ्नो बाध्यता भएको भन्ने जवाब सर्वोच्च अदालतमा पेश गरेपछि वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले प्रधानमन्त्रीलाई संसदले के असहयोग गर्यो, केरुङमा रेल छेक्यो कि कोसीबाट पानी जहाज फर्कायो भन्दै प्रश्न गरेका थिए। प्रधानमन्त्रीले बेसार पानी खाएर हाछ्यौं गरेर कोरोना भगाउनु पर्छ भन्दा ताली बजाउने प्रतिनिधि सभा हो यो, यसले कतै असहयोग गरेको छैन उनको भनाइ थियो। यस्तै अधिवक्ता कृतिनाथ शर्माले बहसका क्रममा खोप ल्याउनका लागि पैसा छैन भन्ने र अरबौं खर्च गरेर निर्वाचनमा जाने प्रधानमन्त्रीको निर्णय उदेक लाग्दो भएको टिप्पणी गरेका छन्।
प्रधानमन्त्रीको नियत नै ठीक नदेखिएको उनको भनाइ थियो। 5 वर्ष उहाँले मेन्डेट दिएको छ, फ्रेस मेन्डेटमा जानु जरुरी छैन। हाम्रो जस्तो देशले एउटा खोप ल्याउन सकेको छैन भने अहिले 30औं अर्ब खर्च गरेर चुनावमा जानु भनेको देशको लागि, जनताको लागि चाहिँ एउटा ठुलो राष्ट्रिय योजना बन्छ। नेपाल बन्छ, नेपाल स्वर्ग हुन्छ। हेर्नु, नेपाललाई स्वर्गको टुक्रा बन्ने पैसा यो चुनावमा घुमिन्छ भने अहिले चुनाव गर्नु आवश्यक छैन र चुनाव बन्ने यो समय पनि होइन, चुनावको यो समय पनि होइन, माहौल पनि होइन। विकास काममा चाहिँ खर्चिनु पर्दछ, राष्ट्रिय विकासका काममा चाहिँ खर्चिनु पर्दछ। त्यसले गर्दा यो अवस्थामा अहिले चुनावमा लैजानु संवैधानिक हिसाब किताबले मिल्दैन, संविधानको गैर बर्खिलाफ छ ठाडै। यस्तै अर्का अधिवक्ता ओम प्रकाश अर्यालले प्रतिनिधि सभा विघटनको सूचना राजपत्रमा समेत प्रकाशित नभएको भन्दै गम्भीर प्रश्न उठाएका थिए। उनले बहसका क्रममा भनेका थिए संविधान विरुद्धको अपराध हो यो, यस्तो अपराध गर्नेलाई दण्डित गर्नुपर्छ। प्रधानमन्त्री र राष्ट्रपतिले संविधानको संरचनामा खलल पुर्याएर राजद्रोह गरेको भन्दै उनीहरूलाई जेल सजाय हुनुपर्ने उनको माग थियो। राज्यद्रोह गर्नेलाई कानुनमा 25 वर्षसम्मको जेल सजाय हुने व्यवस्था गरिएको छ। मुलुकी अपराध संहिताको दफा 50 ले चाहिँ संवैधानिक संरचनामा खलल पुर्याउने, दखल पुर्याउने कार्यलाई चाहिँ राज्य विरुद्धको कसुर, राज्यद्रोह बन्दछ। राज्यद्रोहमा चाहिँ 25 वर्षसम्मको कैदको सजाय हुने व्यवस्था गरेको छ। त्यसकारणले संविधान विरोधी कार्य भएको हुनाले यसलाई चाहिँ बदर गर्ने कुरा त छँदैछ, अमान्य प्रारम्भदेखि नै अमान्य घोषित गर्ने कुरा त छँदैछ। सँगसँगै चाहिँ न्यायालयले ध्यानाकर्षण पनि गराउनु पर्यो कि यो चाहिँ आपराधिक कार्य हो, यसलाई चाहिँ कानुन बमोजिम दण्ड पनि गर्नुपर्ने कुराको सम्बन्धमा ध्यानाकर्षित गर्नुपर्छ भन्ने मेरो जिकिर हो यसमा। यस्तै पूर्व महान्याधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले प्रधानमन्त्रीले अधिकार क्षेत्रभन्दा बाहिर गएर संसद विघटन गरेको भन्दै यसलाई बदर गर्नुपर्ने माग गरेका थिए। उनले संसद विघटनका लागि धारा 76 को 1 र 5 उल्लेख भए पनि प्रधानमन्त्रीले अदालतलाई दिएको जवाफमा उक्त कुरा उल्लेख नभएको बताएका थिए। उनले बहसमा भनेका थिए धारा 85 मा संसद विघटन गर्ने अधिकार कहाँ दिइएको छ। नयाँ संविधान बन्यो, त्यो संविधानमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन हैन। त्यो संविधानले त्यो दिएको छैन। त्यो संविधानको केही धाराहरूको बारेमा चाहिँ व्याख्या विश्लेषण भएको छ, त्यसैले त्यो छैन भन्ने नै बेसिकल्ली उठाइआएसडी छ हैन। फेरि अर्को के भन्दाखेरि हाम्रो प्र्याक्टिस पनि हामीले 47 सालको संविधान पछि जो प्र्याक्टिस गऱ्यौँ हैन, त्यो बेलामा चाहिँ 4वटा चाहिँ विघटनहरू भएको छ, त्यसमध्ये 3टा विघटन अदालतमा मुद्दा परेको छ। संसद पुनर्स्थापनाको पक्षमा बहस गर्दै आएका कानुन व्यवसायीले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको विघटनले संविधानकै मृत्यु नहोस् भनेर इजलासको ध्यानाकर्षण गराएका छन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2059 सालमा संसद विघटन गर्दा 2047 को संविधान नै गए झैं यो संविधान पनि जाने अवस्था नआओस् भन्दै संवैधानिक इजलासमा आफ्नो धारणा राखेका थिए। अधिवक्ताहरूले उठाएको सवाल जति चोटिलो छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले गर्ने प्रश्न उति नै गम्भीर छ। प्रधान न्यायाधीश राणाले बहसका क्रममा संवैधानिक इजलासमा कस्ता कस्ता प्रश्न गर्दै आएका छन् र त्यस पछाडिको कारण के हुन सक्छ त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा लम्बिएको संसद विघटनको मुद्दा र प्रधान न्यायाधीशले गर्ने गरेका प्रश्नहरू देखाइराखेका छौँ। बहसका क्रममा अस्वाभाविक लाग्ने गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्राय प्रत्येक अधिवक्तालाई एउटै प्रश्न बार बार सोध्दै आएका छन्। प्रधानमन्त्रीको कदम कसरी असंवैधानिक भयो? बाँकी विकल्प नभएपछि संसद विघटन गर्नु कसरी गलत भयो? विकल्प छ छैन भन्ने विषयमा बहस हुँदाहुँदै विकल्प छैन भन्दै प्रधान न्यायाधीश राणाले धेरै पटक धेरै अधिवक्तालाई बोल्दा बोल्दै प्रश्न गर्दै आएका छन्, जसलाई कानुनविदहरू अस्वाभाविक र अर्थपूर्ण भनिराखेका छन्। संसद विघटन विरुद्ध दायर रिटमाथि पुस 8 गते एकल इजलासबाट सुरु भएको बहस अहिले संवैधानिक इजलासमा 11 दिनदेखि निरन्तर चलिराखेको छ। तर रोचक कुरा, बहसका क्रममा अधिकांश अधिवक्ताहरूलाई प्रधान न्यायाधीश र न्यायाधीशहरूले बीचमा अनेकन प्रश्न गर्दै आएका छन्। बहसका क्रममा न्यायाधीशले प्रश्न गर्नु स्वाभाविक हो, तर अस्वाभाविक चाहिँ के हो भने
अक्सर प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीको पक्ष पोषण हुने गरी न्यायाधीश र प्रधान न्यायाधीशले सोध्दै आएका छन्। जब अधिवक्ताहरूले संसद विघटन असंवैधानिक कदम भएको र अहिलेको प्रधानमन्त्रीले संविधानमै नभएको धारा प्रयोग गरेर संसद विघटन गरेको भन्छन्, तब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले प्रति प्रश्न गरिहाल्छन्। त्यो पनि एकपटक होइन, पटक पटक। प्रधान न्यायाधीश राणा बहस गर्न आउने प्राय हरेक वकिलहरूलाई घुमाई फिराई बारम्बार एउटै प्रश्न सोध्ने गरेका छन्। पुस 10 गतेदेखि बिहिबारसम्म भएका सुनाइमा प्राय एकै खालको प्रश्न बारम्बार दोहोर्याएका छन्। जस्तै उनले सोध्ने गरेका केही प्रश्नहरू हेर्नुहोस्। पुस 10 गते बहसका क्रममा प्रधान न्यायाधीश राणाले बहुमत प्राप्त दलले निर्वाचनको विकल्पमा जान किन नपाउने, सरकार चलाइरहन्छु भन्ने बाध्यता त्यो दललाई रहेन। उसले बिचैमा म सरकार चलाउँदिन, ताजा जनादेशमा जान्छु भन्दा विकल्प के हुन्छ? माघ 4 गतेको सुनाइमा उनले अल्पमतको सरकार समेत बन्ने अवस्था नभएका बेला प्रधानमन्त्रीले किन विघटन गर्न नसक्ने भन्दै प्रश्न गरेका थिए। उनले बहुमत प्राप्त दलले धारा 76 को उपधारा 7 अनुसार विघटन गर्न मिल्दैन र भन्ने प्रश्न समेत गरेका थिए। माघ 5 गते प्रधान न्यायाधीश राणाले बहुमत प्राप्त प्रधानमन्त्रीले अरू सरकार गठन हुने विकल्प नहुँदा किन ताजा जनादेशमा जान नमिल्ने भन्दै अधिवक्ताहरूलाई प्रश्न गरेका थिए। उनले पटक पटक सोध्ने प्रश्नले अरू दलले सरकार गठन गर्न नसक्ने भएकाले प्रधानमन्त्री ओलीले सोझै विघटनको निर्णय गर्न सक्दैन र भन्ने साङ्केतिक भावलाई स्थापित गर्न खोजिराखेको कानुन व्यवसायीहरू बताउँछन्। बहसका क्रममा न्यायाधीश र प्रधान न्यायाधीशले प्रति प्रश्न गर्नु स्वाभाविक प्रक्रिया भए पनि त्यसमा उठाइएका प्रश्न कस्ता खालका छन्, कुन नियतका साथ गरिएको हो भन्ने कुराले ठूलो अर्थ राख्ने वरिष्ठ अधिवक्ता टिकराम भट्टराई बताउँछन्। न्यायाधीश र प्रधान न्यायाधीशबाट गुणस्तरहीन प्रश्न आएको र आउने गरेको उनको भनाइ छ। त्यति बेला उठेका प्रश्न र अहिले उठेका प्रश्नहरूको गुणमा चाहिँ प्रश्न गर्न सकिन्छ। गुणात्मक प्रश्नहरू त्यति बेला उठ्थे, विधिशास्त्रीय मान्यतामा आधारित भएर त्यस बेला प्रश्नहरू उठ्थे। अनि रेफरेन्स बुकहरू श्रीमानहरूले पनि न्यायाधीशहरूले पनि पढेर आउने र यो राइटरले त यस्तो बोलेको छ नि यो किताबमा भनेर पेजै उल्लेख गरेर वकिलहरूलाई प्रश्न गर्ने, वकिलहरू त्यति नै तयारीका साथ त्यसको जवाफ दिने, जुन एउटा गुण विकास भएको थियो त्यसमा चाहिँ ह्रास आएको छ। त्यो हामी कानुन व्यवसायमा पनि ह्रास आएको छ र न्यायाधीशहरूमा पनि ह्रास आएको छ। त्यसैले अलिकति गुणस्तरहीन प्रश्नहरू आएको साँचो हो, गुणस्तरहीन बहस भएको पनि साँचो हो। वरिष्ठ अधिवक्ता भट्टराई तिनै अधिवक्ता हुन् जसले गत माघ 8 गतेको बहसका क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई केपी शर्मा ओलीको पद जोगिन्छ कि जोगिँदैन भनेर चिन्ता गर्ने काम अदालतको नभएको जवाफ दिएका थिए। त्यस यताको बहसमा भने न्यायाधीश र प्रधान न्यायाधीशले यस्ता खालको प्रतिप्रश्न गरेका छैनन्। प्रधानमन्त्री ओलीको कदमलाई बल पुग्ने आशयका प्रतिप्रश्न बारम्बार आएपछि अन्य अधिवक्ताहरूले पनि असन्तुष्टि जनाएका थिए। कतिपय अधिवक्ताहरूले भने बहसका क्रममा गरिने प्रश्न उत्तर स्वाभाविक भएकोले यसले मुद्दाको गहिराईसम्म बहस गर्न बल पुग्ने बताएका छन्। त्यो विषयवस्तुको एकदम गहिराईमा पुग्नको लागि विभिन्न एङ्गलबाट चाहिँ प्रश्नहरू गर्नुपर्ने हुन्छ। नभए भने त्यो प्रश्नहरू चाहिँ नहुँदा चाहिँ त्यो धेरै एङ्गलबाट विषयवस्तु प्रश्न हुने स्थिति रहन्न। त्यसैले उहाँहरूले जो प्रश्न गर्नुभएको छ त्यसैको आधारमा केही अनुमान गर्ने कुरो हुँदैन। हेर्नुहोस्, किनभने प्रश्न गर्नुपर्ने हुन्छ, प्रश्न गर्ने प्र्याक्टिस पनि हो। त्यसैले अहिलेसम्म भएका प्रश्नहरूको आधारमा चाहिँ यस्तै निर्णय हुन्छ भन्ने त्यस्तो हुँदैन। हेर्नुहोस्, प्रश्न गर्नु राम्रो कुरा हो, विषयवस्तुप्रति अझ पनि एउटा चिन्तित भएको देखाउँछ। त्यसले प्रश्न आएर प्रश्नले चाहिँ एउटा के त नेगेटिभ उत्तर दिन्छ भन्ने होइन। प्रश्न राम्रो हो, प्रश्न आउनु पर्दछ, प्रश्न स्वाभाविक हो। किनभने त्यो विषयवस्तुको गहनतालाई त्यसले अझ पनि के त भने त्यसले अझ प्रश्नाउने हुनाले न्यायमूर्तिबाट आएको प्रश्नलाई हामीले शिरोधारी गरेका छौँ। अधिकांश वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश राणाको प्रश्नलाई स्वाभाविक रूपमा लिएका थिएनन्। प्रधानमन्त्री ओलीको संरक्षण गर्ने गरी प्रश्न गर्ने गरेको उनीहरूले गुनासो गर्ने गरेका थिए। अदालतले बोलायो ओलीलाई। संसद विघटन विरुद्धको बहस चलिरहँदा प्रधानमन्त्री ओलीले पटक पटक अधिवक्ता र वरिष्ठ अधिवक्ताहरूको हुर्मात लिने प्रयास गर्दै आएका थिए। कतिसम्म भने उनले 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई लक्षित गर्दै एकजना बाजे वकिल तमासा देखाउन सर्वोच्च गएको भन्ने टिप्पणी गरेका थिए। उक्त टिप्पणीपछि सर्वोच्चमा मुद्दा दायर भएको थियो। सर्वोच्चले सो रिटमाथि बिहिबार सुनाइ गर्दै लिखित जवाबसहित प्रधानमन्त्री ओलीलाई स्वयं अदालतमा उपस्थित हुन आदेश दिएको छ।
ओलीले अदालतको अवहेलना गरेको भन्दै परेको मुद्दामा वरिष्ठ अधिवक्ता भट्टराईले बिहिबार बहस गरेका थिए। अहिलेसम्म न्यायालयमाथि यस्तो धावा बोल्ने दुस्साहस कसैले नगरेको भन्दै उनले प्रधानमन्त्रीको अभिव्यक्ति संविधानकै बरखिलाफ भएको बताएका थिए। अदालतको आदेशपछि उत्साहित भएका वरिष्ठ अधिवक्ता भट्टराई भन्छन् प्रधानमन्त्री ओलीले सत्ता र शक्तिको उन्माद देखाइरहेका छन्, त्यो उन्माद धेरै दिन टिक्नेवाला छैन। प्रधानमन्त्री केपी ओलीलाई लागेका मुद्दाको झापा आन्दोलनको मुद्दाको सन्दर्भमा रिद्धिबहादुर मानन्दरको अध्यक्षतामा विशेष अदालतै गठन भएको थियो। त्यसले उहाँलाई जन्मकैदको फैसला गरेका थियो केपी ओलीलाई। त्यसको विरुद्धमा बहस गर्न जानुभएको थियो कृष्णप्रसाद भण्डारी। भनेपछि प्रधानमन्त्री ओलीमा जुन शक्तिको अहङ्कार, उन्माद र अलोकतान्त्रिक चरित्र र अभिव्यक्ति यसरी विकसित भयो कि जिन्दगीभर पञ्चायत र राजासँग लडेर स्वयं उहाँको पक्षमा बहस गर्ने वकिललाई समेत उहाँले तमासा गरेको भन्नुभयो। भनेपछि यो त लोकतान्त्रिक मूल्य मान्यतामाथिको ठाडो प्रहार हो र प्रधानमन्त्रीमा न्यूनतम पनि लोकतान्त्रिक चरित्र हराउँदै गएको छ भन्ने हो। हामीलाई चिन्ता चाहिँ त्यो। प्रधानमन्त्रीको अभिव्यक्ति र प्रधान न्यायाधीशले इजलासमा गर्ने प्रश्नले धेरै वरिष्ठ अधिवक्ता सशङ्कित हुन थालेका छन्। यद्यपि ओलीबाट अपमानित भएका अधिवक्ता अदालतले बिहिबार गरेको फैसलाबाट भने खुसी देखिएका छन्। दर्शक वृन्द, आज हामी बाइलाइनमा लम्बिएको संसद विघटनको मुद्दा र अझै अदालतले नहेरेको संवैधानिक निकायमा गरिएको नियुक्ति सिफारिसको विषय देखाइराखेका छौं। संसद विघटन विरुद्धको मुद्दा जसरी लम्बिराखेको छ, अध्यादेश ल्याएर संवैधानिक निकायमा गरिएको नियुक्ति सिफारिसको मुद्दालाई उसै गरी ओझेलमा पारिँदै आएको छ। मुद्दा परेको 44 दिन नाग्दा समेत अझै यो मुद्दामा एक पटक पनि बहस भएको छैन। अदालतमा यो मुद्दा ओझेलमा पर्दा र संसदीय सुनवाई विशेष समिति नहुँदा अब ती नियुक्ति के हुन्छन्? हेर्नुहोस् यो रिपोर्टमा। संवैधानिक आयोगहरूमा स्वेच्छाचारी नियुक्ति गर्न सरकारले ल्याएको अध्यादेश विरुद्धको रिट 44औं दिनसम्म सुनवाई हुन सकेको छैन। मङ्सिर 30 गते बसेको संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक निकायमा रिक्त रहेका पदमा 45 जना पदाधिकारी सिफारिस गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहित विभिन्न संवैधानिक निकायमा संवैधानिक परिषदबाट भएको नियुक्ति सिफारिस बदर गर्न माग गर्दै अधिवक्ता दिनेश त्रिपाठी र ओम प्रकाश अर्यालले पुस 1 गते सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीले संसदीय सुनवाई समितिले सम्बन्धित निकायबाट पत्र प्राप्त भएको मितिले 45 दिनभित्र सुनवाई आफ्नो निर्णय उपलब्ध गराउन नसकेमा प्रस्तावित उम्मेद्वारको नियुक्तिको लागि कुनै बाधा नपुग्ने व्यवस्था उल्लेख गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले यो रिटलाई प्रत्येक शुक्रबार पेशी तोक्ने गरेका छन्, तर सुनवाई भने हुन सकेको छैन। पटक पटक पेशी तोकिए पनि कहिले स्थगित कहिले हेर्न नभ्याइने सूचीमा पर्दै आएको छ यो विषय। उता नियुक्तिका लागि सिफारिस भएकाहरू 45औं दिनको गन्ती गनेर बसिरहेका छन्, तर संसद विघटन हुनु अगावै अध्यादेश मार्फत संवैधानिक परिषदको कोरम परिवर्तन गरी गरिएको संवैधानिक नियुक्तिको सिफारिस कार्यान्वयन गर्नु संविधान विपरीत हुने तत्कालीन संसदीय सुनवाई समितिका संयोजक लक्ष्मण लाल कर्ण बताउँछन्। कोरम नै उसको 50% मा हुने हो भने त 3 जनाले कोरम पुग्दो रहेछ भने संविधानले जुन कल्पना गर्यो तीनटै राज्यका अङ्गको प्रवेश, उपस्थिति र विपक्षी दलको नेताको छुट्यो। त्यसकारण त्यो सम्बन्धी आएको संविधान विपरीत आएको जुन अध्यादेश रहेछ त्यो अध्यादेशमा मुद्दा पनि परेको छ। संविधान विपरीतको सर्वोच्च अदालतमा चलिराखेको छ, अहिलेसम्म सुनवाई भएको छैन। अर्थात् सिफारिस आफैमा पुग्नु होइन, सिफारिस पछि सुनवाई हुन्छ, सुनवाई भएपछि मात्रै पुग्नु हुन्छ। यो संवैधानिक व्यवस्था हो, कुनै नियम कानुनको व्यवस्था होइन।
नियुक्तिका लागि प्रस्तावित नामहरू प्रतिनिधि सभा विघटन भएको सूचना राष्ट्रपतिले जारी गर्नुभन्दा 6 मिनेट अघि मात्रै संघीय संसदको सचिवालयमा पठाइएको थियो। तर राष्ट्रपतिले पुस 5 गते संसद विघटन घोषणा अघि संसद सचिवालयमा पठाएको पत्र प्रतिनिधि सभा विघटन भएसँगै संसदीय सुनवाई समिति स्वतः निष्क्रिय भयो। समितिले काम नै प्रारम्भ गर्न पाएन। समितिले काम नै गर्न नमिल्ने गरी गलत नियत र योजनाबद्ध ढङ्गबाट 6 मिनेट अघि मात्रै संसदीय सुनवाई समितिमा पत्र पठाएको भन्दै 45 दिन नाघेपछि स्वतः नियुक्त हुन्छ भन्नु संविधान विपरीत हुने तर्क कर्णको छ। प्रारम्भ नै नभएको कामलाई काम सम्पन्न भएन भन्न त मिल्दैन। काम प्रारम्भ हुन्छ भने अनि सम्पन्न हुन्छ। त मैले हेर्दाखेरि अहिले राज्यले जेसुकै गरोस्, एउटा त गलत नियतले पठायो, गलत नियतले अध्यादेश जारी गरे, त्यो पनि विवादित अवस्थामा छ। दोस्रो, एउटा कानुनको विद्यार्थी भएको नाताले कामै प्रारम्भ नभएको अवस्थामा 45 दिन नागे भने यो स्वतः हुन्छ भन्ने सोच गलत सोच हो। यो संविधान विपरीतको, कानुन विपरीतको सोच हो। त्यो नियुक्ति गर्न मिल्दैन। उनी भन्छन् सिफारिस संसदीय सुनवाई समितिमा प्रस्तुत नभएसम्म नियुक्ति गर्न मिल्दैन। सरकारले जबरजस्ती नियुक्तिमा अघि बढ्न खोजे पनि यो विवाद अदालत पुग्छ। यसको निरूपण अदालतबाटै हुने उनको भनाइ छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई चुनौती दिँदै दायर गरिएको रिट निवेदन माथिको सुनवाई लम्बिरहँदा रिट निवेदक अधिवक्ता ओम प्रकाश अर्यालले हरेक शुक्रबार उक्त निवेदन पेशीमा चढ्ने भए पनि संवैधानिक इजलासको व्यस्तताका कारण त्यसमाथि छलफल आरम्भ हुन नसकेको बताउँछन्। 1.5 महिना भइसक्यो यो मुद्दा परेको। पुसको 1 गते परेको मुद्दा हो। हरेक शुक्रबार पेशी चढ्छ र कुनै पनि शुक्रबार यसको सुनवाई भएको छैन। सुरुमा सुनवाई हुन सक्ने सम्भावना थियो र पनि चाहिँ सुनवाई गरिएन, हैन। तर पछि त के भयो भने अहिले यो संसद विघटन सम्बन्धी मुद्दा निरन्तर सुनवाईमा छ। हप्तामा 6 दिन अदालत लाग्छ। 6 दिन नै यो संसद विघटनको मुद्दा भएको हुनाले त्यो मुद्दाले सुनवाईको अवसर पाएको छैन। त्यसकारणले अहिले चाहिँ त्यो मुद्दाको सुनवाई नहुनुमा संसद विघटन सम्बन्धी मुद्दाको निरन्तर सुनवाईको कारणले उसले पालो नपाएको हो। प्रतिनिधि सभा विघटनसँगै संसदीय सुनवाई समिति निष्क्रिय छ। संसदीय सुनवाई समिति निष्क्रिय रहेको समयमा 45 दिनपछि नियुक्ति गर्ने व्यवस्था कार्यान्वयनमा आउन नसक्ने अधिवक्ता अर्यालको दावी छ। प्रधानमन्त्री ओलीले मङ्सिर 30 गते विपक्षी दलका नेता सभामुख बिनै पनि संवैधानिक परिषद बैठक बसेर निर्णय गर्न सक्ने अध्यादेश ल्याएका थिए, जसको चौतर्फी विरोध समेत हुँदै आएको छ। अध्यादेश ल्याएर गरिएको नियुक्ति जसरी अलपत्र पर्दै गएको छ, संसद विघटनपछि देश उसै गरी अलमलमा फस्दै गएको छ। सर्वोच्च अदालतले बेलैमा फैसला नदिए यो अन्योलता झन झन बढ्दै जानेवाला छ। ढिलो न्याय दिनु न्याय नै नदिनु सरह हो भन्दै आएका न्यायमूर्तिहरूले देश सङ्कटमा फस्न लाग्दा समेत बहसै मात्र गरेर नबसुन्। प्रधान न्यायाधीश एउटै प्रश्नमा मात्रै अल्झेर नबसुन्। हौस् त, आजलाई लम्बिएको संसद विघटनको मुद्दा र प्रधान न्यायाधीशले गर्ने गरेका अनेकन प्रश्नहरूको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।